एक्ज्याक्टली। सो अहिले हामीहरू चाहिँ खास कुनै बिहेको लागि जन्ती नभएर हामीहरू टिकापुर पार्क घुम्न गइरहेको छौँ। सो गाइज हामीहरू अहिले आइसकेका छौँ टिकापुर पार्क र हामीसँग हुनुहुन्छ दुईजना साइलेन्ट ब्लगर, अर्थात् केही नबोलिकन ब्लग बनाउँदै हुनुहुन्छ उहाँले। अनि उहाँले आखिर जनताले किन हेर्छन् त उहाँको भिडियो? किन मिलियनमा भ्यू जान्छ त? हामी उहाँसँग नै आज सोधपुछ गर्नेछौँ। हेलो हेलो बिग फ्यान दिदी। हामी अहिले लाइभ एकदम प्रत्यक्ष प्रसारणमा छौँ। देख्न सक्नुहुन्छ जनताको अवस्था एकदम भोकै खै सबभन्दा पीडित अनुहार हेर्नु न। लाइभ टेलिकास्ट एकदम हामीसँग प्रत्यक्ष रूपमा हेर्नको लागि 2 लाख जना उपस्थित हुनुहुन्छ यता। मोबाइल खसे पनि मान्छे नखसे भयो क्या? ए उल्टा भयो, मान्छे खसे पनि मोबाइल नखसे भयो। एकदमै नयाँ वर्षको उपलक्ष्यमा यहाँ पानी नभएर चिया आइरहेको छ। एकदम मिल्क टी। ल गाइस यहाँ म छु, यता कर्णाली नदी छ। सो गाइज हामीहरू अहिले आइसकेका छौँ टिकापुर पार्क र हामीसँग हुनुहुन्छ दुईजना साइलेन्ट ब्लगर, अर्थात् केही नबोलिकन ब्लग बनाउँदै हुनुहुन्छ उहाँले। अनि उहाँले आखिर जनताले किन हेर्छन् त उहाँको भिडियो? किन मिलियनमा भ्यू जान्छ त? हामी उहाँसँग नै आज सोधपुछ गर्नेछौँ। हेलो हेलो बिग फ्यान दिदी। अर्को ब्लगर यता हुनुहुन्छ साइलेन्ट ब्लगर। अनि लाखौँ दर्शकहरू दुईजना ब्लगरलाई हेर्नको निम्ति यहाँ जम्मा हुनुभएको छ। आखिर के छ त यो ब्लगिङ पछि नै? आखिर के छ त यो सफलता पछिको रहस्य? सबजना ल एकदम ल। सो सबलाई ह्याप्पी न्यू इयर। एकदम रमाइलो भइरहेको छ अहिले चाहिँ हामीहरू खास कता छौँ कता छौँ थाहै छैन। एकदमै रमाइलो ठाउँमा छौँ। तर सो हामीसँग चाहिँ खास 4 जना भ्लगरहरू हुनुहुन्थ्यो। 2 जना भ्लगरहरू एकदम राम्रो क्लिपहरू लिनमा एकदम व्यस्त हुनुहुन्छ। उहाँको युट्युबमा झन्डै करिब 2 मिलियन सब्सक्राइबर रहेका छन्। आखिर यत्रो सब्सक्राइबर पछिको सफलता पछिको राज के छ त? हेलो अर्ली बर्ड हो च्यानलको नाम चाहिँ। एकदमै झन्डै सर्च गरेर हेर्न सक्नुहुन्छ। उहाँ पनि त्यही साइलेन्ट ब्लगर क्याटेगोरी भित्र नै पर्नुहुन्छ। केही नबोलिकन ब्लग बनाउने, बस म्युजिक हालिदिने भइगयो। हामीले यत्रो घाँटी सुकिन्जेलसम्म कराएर ब्लग बनाउँदा पनि 100 भ्यू नजाने उहाँको कसरी मिलियन भ्यू जान्छ त? ल गाइजहरू आज चाहिँ हामीहरू एकदम फर्स्ट टाइम बोटिङ खेल्न लगाएको र मोबाइल ह्याङ चलेर खत्तम भयो। त्यो चाहिँ त्यो मोबाइल ठाडो पार्ने, मोबाइल माथि गरेर भिडियो खिच्ने चाहिँ मै हो। अब खेलेर चाहिँ सक्यो जस्तो छ। यो चाहिँ एकदम स्पेसल क्यामेराम्यान हायर गरेर बनाएको भिडियो हो।